नमस्कार। बिजनेस प्लस टेलिभिजन एचडी को प्रस्तुति कार्यक्रम विशेष संवादमा स्वागत छ। म सचिता। विशेष संवादमा हामी हरेक दिन नयाँ विषय वस्तु उठाउने गर्छौं। आज हामी विशेष संवादमा युवाको भूमिका र जति पनि देशमा रहेका युवाहरूको अवस्थाको विषयमा रहेर विशेष संवाद गर्दैछौं। यहाँलाई थाहा छ पछिल्लो समय यति बेला युवाको भूमिकाको विषयमा चर्चा परिचर्चा हुन थालेको छ र विदेशमा गएका युवाहरू पनि अब स्वदेशमै अवसरहरू सम्भावनाहरू देख्नुपर्छ भनेर फर्किन पनि थाल्नु भएको छ। आफ्नो देशमा धेरै विकासका कामहरू व्यवसायहरू गरेर आफूले पनि रोजगार गर्नु भएको छ र त्यति मात्र होइन अन्यलाई पनि रोजगार दिनु भएको छ। विशेष गरी आज हामी विशेष संवादमा युवाको भूमिका यो अहिले बहसको विषय बनेको छ। देश निर्माणको लागि देश कता गइरहेको छ, समाज कता गइरहेको छ, चिन्ता र चासो भइरहेको छ। त्यति मात्र होइन विश्वमा महामारीको रूपमा फैलिएको कोभिडले गर्दाखेरि देश थिलथिलो अवस्थामा छ। रोग शोक भोगले यति बेला देश डुबेको छ। प्राकृतिक विपत्तिले विभिन्न ठाउँमा पहिरो खसेको छ। धेरै मान्छेले ज्यान गुमाएका छन्, क्षति भएको छ। यो समस्या त छँदैछ। त्यसमा पनि युवा जनशक्ति भने कामकै लागि, घाँस बाँस कपासको लागि, रोजगारको लागि, शिक्षाको लागि, अन्य कुराको लागि विदेश पलायन भइरहेका छन्। रोकिएको छैन। यो परिस्थिति पनि हामीले देखिरहेका छौं। अब ती युवालाई, त्यो जनशक्तिलाई देशमै कसरी परिचालित गर्न सक्छौं, प्रयोग गर्न सक्छौं र देशलाई विकासतर्फ लम्काउन सक्छौं। आज हामी अलि फरक विषयमा कुरा गर्दैछौं र विशेष व्यक्तित्वलाई निम्ति आएका छौं। किनभने उहाँले चाइनामा बसेर पढ्नुभयो, उहाँको त्यहाँको धेरै कुरा सिक्नु भएको छ र अब अवसर भन्ने कुरा विदेशमा होइन आफ्नो देशमा देख्नुपर्छ भनेर त्यो सोच, त्यो सपना लिएर आफ्नो देशमा आउनुभयो र देशमा उहाँले अहिले काम पनि गर्नुभएको छ। पठाउ क्षेत्र निर्देशक पनि हुनुहुन्छ असिमान सिंह बस्नेतज्यूलाई आज हामीले कार्यक्रम विशेष संवादमा निम्ताएका छौं। स्वागत छ यहाँलाई। नमस्ते। आराम हुनुहुन्छ? एकदम ठिक छ हजुर। देशको स्थितिलाई हेर्नु न, कस्तो देख्नु भएको छ? कहाँ छ देश एउटा युवाको दृष्टिकोणले हेर्ने हो भने? केही पनि राम्रो कुरा हुनु अगाडि चाहिँ अन्योलता आउँछ भनेर चाहिँ म विश्वास गर्छु। अहिले हामी अन्योलताकै एउटा कालखण्डमा अड्किरहेको समाज र देश छौँ। यो समयमा चाहिँ नि हामीले एक्सपेरिमेन्ट गर्न सक्छौँ किन हामी सानो देश छौँ, हामी विकास गर्दैछौँ। अहिले हामीले एक्सपेरिमेन्ट गरेर एक्सपेरिमेन्टमा फेल हुन सक्ने चाहिँ नि हामीलाई त्यतिको छुट दिएको छ अहिले समयले। यो अहिलेको यो ट्रान्जिसन फेजमा हामीले जति सिक्छौँ, जति एक्सपेरिमेन्ट गर्छौँ, त्यसबाट चाहिँ हाम्रो सन्ततिले अझै राम्रो भविष्य पाउँछ जस्तो लाग्छ मलाई। तर यो बिचको फेजमा निराश हुनुपर्ने जरुरी चाहिँ छैन। भनेपछि समग्र देशलाई यहाँले आजभोलिको परिस्थितिलाई हेर्ने भने त्यति निराश हुने, दुखी हुनुपर्ने अवस्था छैन। सम्भावना छ, उज्जवल भविष्य छ र गर्न सकिन्छ। विकासतिर उन्मुखी छ। विकास हुँदैछ। हाम्रो विकास चाहिँ नि गभर्मेन्टले पनि गरिरहेछ आफ्नो ठाउँमा। त्योभन्दा चाहिँ नि प्राइभेट सेक्टरबाट चाहिँ एकदमै धेरै फड्कोहरू मारिरहेका छौँ। निजी क्षेत्रले विशेष गरी भूमिका खेलेको छ। हजुर। सो त्यसबाट चाहिँ नि मलाई के लाग्छ भने र निजी क्षेत्रले गरेको कुराहरू गभर्मेन्टले चाहिँ नि सपोर्ट पनि गरेको छ। सरकारले विरोध गरेको पनि छैन र सरकारमा सायद त्यो भावना छ कि यो निजी क्षेत्रले नै लिड गरेर यो क्यापिटलिस्ट इकोनोमी चाहिँ अगाडि बढाउन सकिन्छ, हामीले सपोर्ट गर्नुपर्छ भन्ने छ र त्यो चाहिँ गरिदिइराख्नु भएको छ। धेरै खण्डमा काहीँ उहाँहरूको टेक्निकल प्रब्लमको कारणले अलिकति बाधा अड्चन चाहिँ आउँछ। तर त्यो भन्दैमा चाहिँ नि हाम्रो सरकारले सबै रोकेको छ, अगाडि बढ्नै दिएको छैन चाहिँ म चाहिँ त्यो विश्वास गर्दिनँ। सो कि धेरै युवाहरूले भनिरहनु भएको छ, सडकमा पनि आन्दोलनमा युवाहरू हामीले देख्न सक्छौँ। देश कता गइरहेको छ, देश बिग्रियो, देश चाहिँ अब एकदमै दलदल स्थितिमा पुग्यो, आर्थिक अवस्था तहस नहस भयो भनेर एकदम चिन्ता चासो व्यक्त गरेको हामी देख्न सक्छौँ होइन? त्यो युवाहरूलाई तपाईँको सन्देश चाहिँ के हुनसक्छ? देश त्यति खराबतिर गएको छैन, हामीले त्यो धेरै नकारात्मक सोच्नु जरुरी छैन, सकारात्मक छौँ। अब युवाहरूलाई भन्दा पनि सबभन्दा पहिलो कुरा चाहिँ युवाले सुन्ने व्यक्तिहरूलाई भन्नुपर्ने कुरा हो। युवाले सुन्ने नेतृत्व पदमा बसेको व्यक्तिलाई, हजुर, पोलिटिकल मात्र होइन, जस्तै अब मिडियामा पनि मिडियाले पनि सकारात्मक समाचारलाई चाहिँ नि राम्रोसँग देखाइदिने हो भने जनताहरूले नै ए राम्रो पनि भइरहेछ है भन्ने हुन्छ।
तर मिडियाको पोजिटिभ कुरा देखाउनु पर्यो हामीले। तर मिडियामा चाहिँ नि सेन्सेसनलाइज गर्ने स्टोरी धेरै आउँछ, पोजिटिभ कुरा एकदमै थोरै आउँछ। सायद यस्तो प्रोग्राम थोरै छ, तर चिच्चाएर कराएर यो बिग्रियो यो भत्क्यो भन्ने प्रोग्राम चाहिँ नि चाहिए भन्दा बढ्ता पनि हुन सक्छ। पोलिटिक्स मिडिया पनि करेक्सन हुनु पर्यो, मिडियाले पनि राम्रो कुरालाई चाहिँ उजागर गर्नु पर्यो। अनि त्यसपछि इन्फ्लुएन्सर्सहरू सोसियल मिडियामा पनि उहाँहरूले मैले आज यो राम्रो कुरा देखेँ भनेर भन्ने कम हुन्छ, तर बाटोमा लडेर एउटा व्यक्तिको चाहिँ फोटो खिचेर सोसियल मिडियामा हालेर सरकार के गरिरहेछ यो मान्छे भनेर क्वेसन सोधिदिने पनि यहाँ हुन्छ। त्यस्तो त्यस्तो नराम्रो देखिन थालेपछि हाम्रो दिमागमै चाहिँ नि यो देशै खत्तम भएछ, समाज खत्तम भएछ भन्ने हुन्छ। मलाई चाहिँ के विश्वास लाग्छ भने प्रब्लम छ, तर त्यो प्रब्लम चाहिँ सल्भ गर्न सकिन्छ। कुनै पनि सल्भ गर्न नसक्ने प्रब्लम हुँदैन, खालि आत्मविश्वास चाहिन्छ गर्छु भनेर। र युवामा चाहिँ नि अहिले त्यो निराश हुनुपर्ने जरुरी मैले देखेको छैन, सतर्क चाहिँ हुनुपर्छ, तर निराश चाहिँ हुनु हुँदैन। भनेपछि युवालाई तपाईँले एकदम राम्रो सन्देश दिनुभएको छ, निराश हुनुपर्ने स्थिति छैन, सतर्क हुनु पर्यो र सुझाव दिनु पर्यो, आफू पनि करेक्सन हुनु पर्यो। हामीले राम्रो कुरालाई चाहिँ आत्मसात गर्न सक्नु पर्यो र आत्मविश्वास चाहिँ बलियो बनाउनु पर्यो। अहिले हेर्ने भने युवाहरूको आत्मविश्वास घटिरहेको पाइरहेछु कि मैले। यस्तो रोग पनि होला, भोक पनि होला, शोक पनि होला। हामी त चारैतिरबाट डुबेका छौँ नि त अहिले। प्रकृति विपत्ति भन्यो, देशको राजनीतिक अस्थिरता हेर्नु न यस्तो छ, यसले पनि युवालाई प्रत्यक्ष असर गरेको छ। कहिले भनौँ न पार्टीको झन्डा मात्र बोकेर हिँडेर पनि भएन, रोजगारतिर गर्नु पर्यो, काम गर्नु पर्यो, काम पाइरहेको छैन, विदेश जाने स्थिति पनि छैन। यावत विषयमा त रुमलिएका छन् क्या युवा, आत्मबल घटाइरहेका छन् के। त्यो त उहाँहरूले आफै घटाउनु भयो नि त। अहिले मसँग फुर्सद छ, मसँग अपर्च्युनिटी 16 देखि 40 वर्षका भनौँ न ती उमेरका मानिसहरूको कुरा गर्दैछु आज। मैले त्यही भनेको, सिप छैन भने सिप सिक्नु पर्यो, अपर्च्युनिटी छैन भने अपर्च्युनिटी आफै क्रिएट गरौँ, खोजौँ है। अर्काले मलाई देशले गरिदिनु पर्छ, मलाई चाहिँ नि मेरो समाजले गरिदिनु पर्छ भनेर त्यो ताकेर बस्ने जमाना गइसक्यो अब। एउटा युवासँग जोस छ, जाँगर छ, शक्ति छ, त्यो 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 चाहिँ नि किन नगर्ने त? मेरो गर्दैन, मेरो सिम्पल म एउटा इक्जाम्पल दिन्छु। मेरो घर अगाडि एउटा सानो खाल्टो भयो बाटोमा भने मैले गभर्मेन्टलाई गाली गरेर बस्ने कि म वरिपरिको ढुङ्गा खोजेर त्यो खाल्टो पुर्ने? तपाईँको नि त एउटा दायित्व हुन्छ होला नि त। सो मलाई मेरो सरकारले मेरो समाजले के गर्छ भनेर मात्र सोच्ने होइन कि मैले मेरो सरकार र मेरो समाजलाई मेरो देशलाई के गर्न सक्छु र के गरिरहेको छु पनि त सोच्न सक्नु पर्यो। काम कर्तव्य र अधिकारको कुरा पनि यहाँ जोडिन्छ है युवाको। भनेपछि युवाले अलिकति आफ्नो काम, आफ्नो कर्तव्य, आफ्नो अधिकार अलिक भुलिया हो कि? त्यसो भए तपाईँले भनिरहँदाखेरि तपाईँ कुरा मैले अर्थाउँदाखेरि चाहिँ मलाई चाहिँ के लाग्छ भने उहाँहरूलाई सम्झाउने व्यक्तिहरूले सम्झाउनु भएको छैन। भनेपछि एउटा परिवार समाजले पनि त्यो भूमिका खेल्नु पर्यो होइन। युवा चाहिँ चुप लागेर बस्ने होइन, तिमीहरूले धेरै काम गर्न सक्छौ भनेर त्यो एउटा लाइनमा लगाउने चाहिँ त्यो छैन होइन। त्यसो भए अब त्यो छैन पनि होइन, उहाँहरूलाई चाहिँ सायद अहिले सोसियल मिडियाको कारणले गरेर विदेशको धेरै कुरा देखेर चाहिँ नेपालको ग्राउन्ड रियालिटी जुन भनिन्छ धरातल, त्यो धरातल चाहिँ बिर्सेको पनि हुनसक्छ। मलाई चाहिँ के लाग्छ भने आजको दिनमा नेपाल जुन ठाउँमा छ त्यो ठाउँमा त सायद चीन पनि त 35 वर्ष अगाडि थियो होला। हजुर हजुर। तर चीनका चाहिँ नि सबै समाज, युवा मात्र होइन, सबैजना मिलेर आज कहाँ पुर्यायो चाइनालाई। भारतमा पनि 20-25 वर्ष अगाडि नेपाल र भारतमा खासै फरक के पनि थिएन। नेपालमा नभएको कारण के हो त भनेर हामीले त्यो सोच्नु पर्यो। तपाईँ चाइनाको कुरा गरौँ न, कति सालमा चाइना पुग्नु भयो, त्यहाँ जाँदा कस्तो थियो चाइना? म जाँदाखेरि अवस्थामा पाउनु भएको, के सोच्नु भएको थियो? म नेपालबाट जब चाइना गएको थिएँ, नेपालको ट्याक्सी पनि हरियो रङको ओम्नी भ्यानै थियो, चाइनाको ट्याक्सी पनि हरियो, त्यो बेला पहेँलो रङको भ्यानै थियो। त्यस्तै कच्याकुचुक त्यस्तै लेभलमा थियो भने म 2008मा फर्किँदासम्म सायद यहाँको धनाड्डले चढ्ने गाडी चाहिँ त्यहाँ ट्याक्सी भयो होला। यहाँ चाहिँ नि त्यो ओम्नी भ्यानको सट्टा अहिलेसम्म मारुति अल्टो नै छ, वा चाहिँ नि ह्युन्डाई इयो नै छ। चाइना पहिलोचोटि पाइलट टेक्दाखेरि कस्तो फिल भयो तपाईँलाई? हुन्छ नि आफ्नो देश र त्यो देशमा एउटा हुन्छ नि, म चाहिँ नि नजाने पक्षमै के याद आयो के हुन्छ? म चाहिँ नजाने पक्षमै थिएँ। मेरो परिवारको पढ्नको लागि अथवा के को लागि? मेरो परिवार, मेरो बुवाको चाहिँ पोस्टिङ भएर कामको लागि हामी परिवारै जानु परेर मात्र गएको र गएको 2-3 महिनामा म भागेर नेपालै आयो। म नेपालमै बस्छु, नेपालमै के गर्छु भनेर। तर त्यसपछि यहाँ द्वन्द्व पनि चलिरहेको थियो। त्यो इन्सर्जेन्सीको बेलामा चाहिँ मलाई फेरि फिर्ता बोलाइयो अनि त्यहाँ पढेर बरु फिर्ता आऊ भन्यो। मैले पढाइसकाको
मैले पढ्दा पढ्दै पनि काम गरेँ गर्न चाहिँ, तर पढाइ सकाएर डिग्री लिएको सायद तेस्रो हो कि 14 दिनमा म नेपाल आइसकेको थिएँ। मलाई चाहिँ नि विदेशमा बस्नु थिएन, यति अपर्च्युनिटी तपाईँलाई विदेशको मोहले त्यो धेरै अवसर पाउँदा पनि मान्छे त सुख सुविधाको लागि त देश छोडेर विदेश जान्छन् सपना बोकेर, होइन? सबैजना विदेश गयो भने नेपाललाई कसले बनाउने? त्यो दायित्व तपाईँले त्यहाँ बुझ्नुभयो। नेपालमा आफ्नो देशलाई माया गर्नुपर्छ, सम्मान गर्नुपर्छ, विकास गर्नुपर्छ भन्ने कुरा तपाईँले त्यहाँ पुगेपछि बुझ्नुभयो कि तपाईँ नेपाल हुँदाखेरि त्यो भाव चाहिँ आइसकेको थियो? सायद राष्ट्रप्रेम मलाई चाहिँ बच्चादेखि नै थियो होला। त्यो राष्ट्रप्रेमको भावनाको कारणले गरेर नेपालमा मलाई आउनको लागि चाहिँ नि मेरो पढाइ कहिले सकिन्छ भन्ने नै भएको थियो। मेरो विचारमा चाहिँ विदेश जानु पाप होइन, विदेश जानुपर्छ, देख्नुपर्छ, सिक्नुपर्छ, अनुभव लिनुपर्छ, होइन? र नेपाल फर्केर चाहिँ नि त्यसपछिको आफ्नो एक्सपिरियन्सबाट केही न केही गर्नुपर्छ। यदि मैले सुझाव दिन सक्ने ठाउँमा भएको भए म केसम्म भन्थेँ भने सरकारी खर्चबाट विदेश कोही जानु भएको छ, प्रधानमन्त्रीदेखि लिएर शाखा अधिकृतसम्म जो पनि जानु भएको छ नि, फर्केर आएपछि चाहिँ 2 पाना 4 पाना विदेशमा देखेको यो नेपालमा यसरी इम्प्लिमेन्ट गर्न सकिन्छ भनेर दस्तावेज तयार मात्र पार्ने हो भने पनि त्यो दस्तावेज चाहिँ एकदमै ठुलो दस्तावेज हुन्थ्यो। तर सायद उहाँहरू चाहिँ घुम्न जानुभयो होला। घुम्न मात्रै जाने तर केही कुरा पनि लिएर नआउने के त्यो एउटा दस्तावेज मात्र बनाए पनि हुन्थ्यो। र हामी नेपालीहरू पनि विदेश आजकल त आउटबाउन्ड टुरिज्म भने विदेशको चाहिँ नि यात्रा गरिरहेका छौँ। फर्केर आउँदाखेरि इन्स्टाग्राम र फेसबुकको फोटो मात्र नभएर एक पाना आफैलाई मैले यो देखेँ, यो नेपालमा मैले यो गर्न सकेँ भने के होला भनेर लेख्यो भने पनि सायद केही न केही अपर्च्युनिटी चाहिँ निस्क्छ। हामी नेपाल त फोटो खिच्नको लागि मात्र विदेश जान्छु जस्तो लाग्छ के मलाई। राम्रो सुन्दर सुन्दर ठाउँको फोटोहरू खिचौँ त्यतिमै सीमित छौँ के, त्यतिले त पुग्दैन नि त। त्यतिले कदापि पुग्दैन। पुगेकै छ त छैन नि त फोटो खिचेर मात्रै। तपाईँले के लिएर आउनुभयो त चाइनाबाट नेपालको लागि? के गर्छु भनेर चाहिँ आएँ म, तर अठोट लिएर आउनुभयो नि त। म त अब नेपालमा फर्केर केही न केही चाहिँ गर्छु भन्नुभयो। यो पठाउको योजना चाहिँ यहीँ आएर गर्नुभयो कि? त्यो बेलासम्म त यो यस्तो आइडिया नै थिएन। 13 वर्ष अगाडि फर्केँ। जोस धेरै थियो, जाँगर धेरै थियो, तर एक्सपिरियन्स सायद कम पनि थियो होला। मलाई यो युवाकै कुरा गर्दाखेरि चाहिँ एउटा कुरामा मेरो मत एकदमै बाँझिन्छ कि स्पेसली यो पोलिटिक्समा चाहिँ युवालाई नेतृत्व दिनु पर्यो, युवालाई अपर्च्युनिटी दिनु पर्यो भन्छ। म चाहिँ युवालाई नेतृत्व होइन, युवालाई चाहिँ मलाई के लाग्छ भने गाइडेन्स दिनुपर्छ। अलिकति पाएको व्यक्तिहरूले युवालाई अझै बढ्ता काममा लगाउने, परिचालित गर्ने, विकासको कामहरूमा, निर्माणको कामहरूमा काम लगाउने, व्यवसाय गर्न लगाउने, उद्योग धन्दाहरू खाली छन् त्यत्तिकै छ। हजुर, युवालाई अपर्च्युनिटी दियो भने र बाबु यो गर है भन्यो भने युवाले आफ्नो बुद्धि लगाएर भए पनि जसरी पनि गर्छ। यहाँ प्रब्लम चाहिँ के छ भन्दा युवा चाहिँ जहिले पनि पुच्छर भएर हिँडेको छ धेरै ठाउँमा, धेरैवटा ट्रेडिसनल इन्डस्ट्रीमा। आजको दिनमा युवा नेतृत्व भनेको मालिकको छोरा बाहेक कोही पनि हुँदैन, नत्र त्यहाँनिर 20 वर्ष 30 वर्ष काम गरेका व्यक्तिहरू नै अझै पनि नेतृत्व तहमा छन्। राजनीतिमा पनि युवा भनेर सम्बोधन गर्ने व्यक्तिहरू 55-60 वर्ष पुगिसके। जुन चाहिँ नि युवा हो उहाँहरूलाई चाहिँ गाइड गर्न सिकाएको छैन। कहिले परिचालन हुन्छ भन्ने हुलदङ्गा गर्नुपर्ने बेला, र्याली गर्नुपर्ने बेला, जमात देखाउनु पर्ने बेला चाहिँ युवा चाहियो। तर अरू बेलामा चाहिँ युवा चाहिँदैन के? देशले किन बुझेन युवाको भूमिका, महत्त्व? नेपालले बुझेको छ त? सायद चेन्ज पनि हुँदैछ होला। आजको दिनमा 50 वर्ष नेता देखिन पनि हाम्रो सौभाग्य नै हो भने 20 वर्ष अगाडि, 15 वर्ष अगाडि सबै 60-70 वर्षका थिए होला। सायद त्यो बिस्तारै चेन्ज हुन्छ। परिवर्तन भनेको आजको भोलि गर्ने परिवर्तन म्युटेसन हो, त्यो धेरै दिन टिक्दैन। तर परिवर्तन त युवाबाटै सम्भव छन्। वाहकको रूपमा चाहिँ हामी युवालाई लिन्छौँ नि त फेरि। तर युवा पनि परिवर्तित हुनु पर्यो नि त। युवा चाहिँ जतिखेर पनि म अर्काको विदेश जान्छु भन्ने हैन, विदेश जान्छु भनेर पैसा मात्र सहरभन्दा गाउँमा बढी व्यापक मैले देखेको छु कि ऋण काटेर 2-4 लाखको लागि विदेश पलायन हुनुहुन्छ कि बाँझो खेत राखेर। कति गाउँमा त सायद कोही युवा पनि बाँकी हुनुहुन्न, ज्येष्ठ नागरिक मात्रै, बालबच्चा मात्रै हुनुहुन्छ के। केही काम पर्दाखेरि त युवा खोज्नु पर्ने हुन्छ, अर्को गाउँबाट मगाउनु पर्ने, त्यो समय स्थिति छ कि देशको स्थिति। हजुर, अब त्यो चेन्ज पनि भइरहेछ। आजको दिनमा मैले देख्दाखेरि धेरैजना युवाहरू मेरै
कामको सिलसिलामा विदेशमा काम गरिरहेको छुट्टीमा आउनु भएको 10-15 दिन यहाँ हाम्रो प्लेटफर्ममा काम गर्नुपर्छ यो आम्दानी त यहाँ र विदेशमा खासै फरक रहेनछ मेहनत पनि उति नै हो बरु म परिवारको नजिक बस्छु नेपालमै केही गर्छु भनेर आउनु भएकोहरू पनि मैले देखेँ विदेशबाट फर्केर आउनु भयो र आफैले केही बिजनेस गर्नुभयो पुँजी लगानी गर्नुभयो पसल खोल्नुभयो र पार्ट टाइम हाम्रोमा काम गर्नुभएको पनि देखेँ मैले त्यो चाहिँ देखिरहेको छु त्यो परिवर्तन आउँदैछ अब तर मैले भनिहालेँ 81 एकै दिनमा परिवर्तन भएको म्युटेसन हो हामीलाई त्यो चाहियो होइन हामीलाई एभोल्युसन चाहिएको छ होला 5 वर्ष लाग्ला 10 वर्ष लाग्ला तर त्यो बाटोमा त्यो ट्र्याकमा चाहिँ हामी हिँड्नु पर्ने छ र हामी हिँड्दै पनि छौँ बिस्तारै सुरुवात भएको छ त्यसो भइसकेको छ त्यो नभएको भए सायद आज तपाईँ पनि तपाईँको ठाउँमा चाहिँ कोही एउटा 50 वर्ष उमेर पुगेको चाहिँ नि एङ्कर हुनुहुन्थ्यो होला तर अहिले युवा मिडियामा त्यति धेरै देखाएको छ हामीले नयाँ कम्पनीहरू यो आइटी बेस्ड कम्पनीमा युवाहरूले अगाडि बढाएको देखाएको छौँ म्यानुफ्याक्चरिङहरू पनि नयाँ म्यानुफ्याक्चरिङहरूमा युवाले अगाडि बढाएको देखाएको छौँ राजनीतिमा पनि युवाहरू अझै अगाडि आउनु भएको देखाएको छौँ हामीले यो एउटा परिवर्तनको एउटा सिलसिलाको सम्भाग चाहिँ देखिएको छैन शुभ सङ्केत 5 वर्ष 10 वर्ष लाग्ला तर हामीले चाहेको जस्तो देश चाहिँ बन्छ हैन हामीले बनाउन सक्छौं त्यसो भए बनाउनु पर्छ नत्र त हाम्रो पछि भविष्यले छैन नि हैन भविष्यले हामीलाई तपाईले त उज्जवल देखिरहनु भएको छ नि हैन सबै क्षेत्रमा शिक्षा स्वास्थ्य रोजगार कृषि पर्यटन उज्जवल नदेखाएको ठाउँमा चाहिँ नि केही गर्ने भनेर चाहिँ अठोट लिन सकिन्छ तर यहाँ हुँदै हुँदैन यो प्रोत्साहन भएन युवालाई भन्छन् नि पहिला आफैले आफैलाई पनि प्रोत्साहित गर्न सक्नु पर्यो हैन आफैले आफैलाई आफैप्रति आश देख्न सक्नु पर्यो नि त खास देख्न सक्नु पर्यो युवाले किन आफैप्रति एउटा आश खास देख्न सक्दैनन् म चाहिँ योग्य किन देख्न सकिनन् म यो गर्न सक्छु आत्मविश्वासको कुरा भयो आत्मविश्वासमा चाहिँ मलाई के लाग्छ भने कुनै पनि व्यक्तिले आफ्नो समाज आफ्नो धरातल र आफ्नो अतीतलाई बुझ्नुपर्छ मेरो समाज के हो त मेरो समाजले के सम्म स्वीकार गर्छ त्यो बुझेन भने उसले त्यो समाजलाई केही गर्न सक्दैन आफ्नो धरातल म कहाँ छु मसँग के छ हजुर मसँग भएको रिसोर्स के हो त त्यो बुझ्नु पर्यो नेपालमा बसेर चाहिँ म स्याटेलाइट उडाउँछु भनेर सपना देख्नु भनेको सायद त्यो आजको आज नहोला 50 वर्षपछि होला तर आज के गर्न सकिन्छ धरातल र आफ्नो अतीत पनि हेर्नु पर्यो म कुन एउटा यो सोशल कन्स्ट्रक्टबाट आछु मेरो संरचना कुन रहन्छ त्यहाँ त्यो पनि बुझ्नु पर्यो त्यो नबुझिकन चाहिँ नि मलाई विदेशमा जे छ त्यो चाहियो भनेर भएन विदेशमा पनि कुनै न कुनै एउटा जेनेरेसनले चाहिँ नि ठुलो स्याक्रिफाइस गरेकै छ त्यो स्याक्रिफाइस चाहिँ हामी नगर्ने हामीभन्दा माथिकोले पनि सायद गरेन त्योभन्दा माथिकोले पनि सायद गरेन भने यो सधैँ यही ठाउँमा अड्किन्छ र मलाई चाहिँ के लाग्छ भने आजको युवाले चाहिँ त्यो स्याक्रिफाइस केही न केही हदसम्म गरिरहेछ मेबी हामीभन्दा पछाडिको अझै आजको टिनेजर आजको 20 वर्षका युवाले चाहिँ मेरो एजमा आउँदाखेरिसम्म अझै धेरै स्याक्रिफाइस गरिसकेका हुन्छ होला जस्तो लाग्छ मलाई यो कुराहरू बुझ्नुपर्छ र बुझाउनु पनि पर्छ बोल्नुपर्छ यो कुराको बारेमा तिमीले आज गरेको इन्भेस्टमेन्ट तिम्रो लागि नहोला तिम्रो सन्ततिको लागि हुन सक्छ भनेर बुझाउनु पर्छ त्यो बुझेपछि बल्ल हुन्छ भागेर त कति दिन कहाँसम्म भाग्ने कहिलेसम्म 2-3 वर्ष 4 वर्ष विदेश बस्ने त त्यसपछि त फर्किनु नेपाली हो हैन अन्तत दुःख सुखमा बस्ने भने नेपाली हो नि त हजुर राष्ट्र प्रेमीको कुरा गर्नु भएको छ हैन धेरैले भन्छन् विदेश गएपछि राष्ट्र भाव जाग्छ भन्छन् हैन खास यसलाई कसरी लिने कसरी बुझ्ने राष्ट्र प्रेमी कसरी बन्ने अंग्रेजीमा एउटा भनाइ छ द ग्रास इज अलवेज ग्रीनर इन द अदर साइड भन्छ हजुर भन्नु खोजेको चाहिँ नि आफू जहाँ छ त्यो भन्दा अर्को कुरा जहिले पनि राम्रो लाग्छ भनेर भन्ने कुरा हो नेपालीहरु चाहिँ विदेश गइसकेपछि खाडी मुलुकको जुनसुकै देशमा गइसकेपछि नेपालपलिको मोह चाहिँ दर्शाउनु हुन्छ के त्यो चाहिँ मैले भनिहालेँ नेपाल बसुन्जेल यो देश खत्तम छ यहाँ केही हुँदैन भनेर विदेश जानुभयो किन विदेश अर्को साइडमा देखियो त्यहाँ पुगेपछि नेपाली खाना नेपाली चाडपर्व नेपाली साथीभाइहरू विदेशले नेपालीलाई मान्यता दिएको देख्नुहुन्छ नि त त्यसपछि नि हैन मेरो देश त कति राम्रो रहेछ यहाँ बरु त्यति नै दुःख नेपालमा गरेको मैले के गर्थेँ कि भनेर पनि सोच्नुहुन्छ एउटा मलाई इन्सिडेन्ट याद आयो सायद 2009-10 को कुरा थियो एकजना स्टिल फ्याक्ट्रीको ओनरसँग डिनरमा बसेर गफ गर्दा गर्दै उहाँले चाहिँ आफ्नो मलेसिया गएको आफ्नो भ्रमणको कथा हाल्नु भएको थियो कि त्यो कथामा चाहिँ के थियो भन्दाखेरि मलेसिया जाँदाखेरि त्यो बेलामा 25,000 कमाउनु हुँदो रहेछ लेबरले त्यो फलाम उठाउने लेबरले र उहाँले चाहिँ त्यो 25,000 नेपालमा पनि लेबरलाई दिनुभएको रहेछ कति लेबरले त 30,000 सम्म कमाउनु भएको रहेछ उहाँको आफ्नो फ्याक्ट्री नेपालको फ्याक्ट्री अनि उहाँ गएर चाहिँ भाइ नेपालमै मैले यति दिइरहेको छु तपाईहरु ऋण काटेर विदेशमा हुनुहुन्छ
मैले जति नेपालमा दिन्छु त्यति नै पैसा कमाउनु भएको छ भने किन नेपालमा आएर काम गर्नुहुन्न भनेर भन्दाखेरि त्यहाँको 2-3 जना लेबरले चाहिँ दाइ नेपालमा त भारी बोक्यो भने लाज लाग्छ नि त बेइज्जत हुन्छ भनेर भन्नुभएछ। त्यहाँ चाहिँ टोइलेट सफा गर्नुहुन्छ, भाग्न मल्नुहुन्छ त्यहाँ पनि। सिपको सम्मान गर्न किन सिकेनौँ नेपालीले? समस्या यहाँ देखियो कि हामी गोबर सोर्दैनौँ, खेतमा घाँस काट्दैनौँ, होइन? कामप्रतिको सम्मान खोइ त? त्यो सम्मान उहाँहरूलाई चाहिँ नि समाजले नदिएर हो। मैले समाजलाई हामीले सुधार्नु पर्यो। हजुर, म सानो इक्जाम्पल दिन्छु। कहिलेकाहीँ म चाहिँ नि म नभनेर मोटरसाइकलमा अरूलाई पठाएको राइड दिइरहेको हुन्छु। कहिलेकाहीँ चाहिँ नि कस्तो व्यक्तिहरू पछाडि पर्नुहुन्छ भने अलि होच्चाएर कुरा गर्ने, हेपेर कुरा गर्ने, त भन्ने देखिन्छ कि। एउटा कर्मचारीलाई त्यो व्यवहार त सबैको एउटा सम्मान हुन्छ, एउटा व्यक्तिको पनि एउटा अधिकारको कुरा हुन्छ, होइन? अनि त्यो गरेपछि के हुन्छ भने मलाई ए बाबा मैले त यो फेस गरिरहेको छु भने अरूहरूले झन् कस्तोसम्म फेस गर्नुभयो होला भनेर सोध्छु। अनि उहाँहरूले के गर्नुहुन्छ, यति नै पैसा कमाउने हो भने बरु म मेरो आत्मसम्मानको लागि 2 वर्ष विदेश जान्छु भनेर पनि सोच्नुहुन्छ होला। त्यही कारण हामीले टाढा बस्दाखेरि चाहिँ अलिकति सम्मान मिल्छ भनेर उहाँहरू आफ्नो गाउँघर छोड्न बाध्य भएको। त्यसै सम्मान के लागि हो? यो गाउँघरको मात्र सम्मान होइन कि उहाँ आफैले काम गर्दाखेरि उहाँले जसलाई सेवा प्रदान गरिराख्नु भएको छ त्यो सेवाग्राहीले पनि त उहाँलाई सम्मान गर्नुहुन्छ नि त। हजुर हजुर। होइन, नेपालमा मैले एकदमै मलाई चित्त नबुझ्ने चाहिँ नि कुनै पनि रेस्टुरेन्टमा गएर खाना खानु हो, तपाईँले पैसा तिर्नुभयो, त्यो तिरे पैसाबाट कसैको तलब आउँछ, तर त्यसलाई ए भाइ यहाँ आइज भन्ने होइन नि त, भाइ यहाँ आइदिनु न, पानी थपिदिनु न, उसलाई पनि रमाइलो राम्रो होस् न। तपाईँले 2 शब्द मिठो बोलेर त्यो एकजना व्यक्ति चाहिँ म नेपालमै बसेर केही गर्छु किन नेपालमा मलाई सम्मान छ भन्ने त हुन्छ होइन? एउटा व्यक्ति त समाजमा बस्छ, एउटा व्यक्ति एउटा परिवार समाजमा बस्छ, समाजमा बसिसकेपछि त उसले एउटा समाजको त सबै कुरा पाउनुपर्छ नि, सम्मान कुरा हुन सक्छ, त्यो त अधिकारको कुरा हो नि त। म अर्को एउटा सानो इन्सिडेन्ट भन्छु। 2 दिन अगाडि व्यक्तिको अपमान गर्न त पाइने त अपराध हो नि। यो त जस्तो कि कुनै पनि यहाँले भन्नुभयो रेस्टुरेन्टमा कोही व्यक्तिले खाना अर्डर गर्छ भने त भनेर बोलाउनु त्यो त अपमान हो नि त। उसको पनि इज्जत छ, उसको पनि प्रतिष्ठा छ, उसको पनि समाजप्रतिको दायित्व छ, सम्मान छ। त्यो त हामी एउटा नागरिकले बुझ्न जरुरी छ। यो समाज चाहिँ यस्तोसँग परिवर्तन भयो कि आजको दिनमा चाहिँ यदि मैले कसैलाई केही दिइरहेको छु भने त्यो समयको लागि म मालिक त्यो नोकर भनेर देखिन थाल्यो। शोषक। हजुर, पहिलेको हाम्रो राजा शासनले गरेको त्यो त्यो भनौँ न अझ पनि छ। त्यसो भए त्यो ठाउँमा चाहिँ देखियो। त्यही कारण नयाँ नेपाल भनेर बखुमबुसे गफ गरेर हिँड्नु बेकार छ। पहिला परिवर्तन आफूमा ल्याउनु पर्यो। नेपाल त आफू परिवर्तित भएपछि नेपाल परिवर्तन हुने हो। नेतृत्व परिवर्तन भयो, सोचाइ परिवर्तन भएन, आचरण परिवर्तन भएन। नेतृत्व पनि परिवर्तन त भएको छैन होला, सायद त्यही अनुहार होला। त्यही होला जस्तो लाग्छ। 2-3वटा व्यवस्था चाहिँ परिवर्तन भयो भने हामी मान्न सक्छौँ है, त्यति मात्रै होला। अब यहाँले एकदमै राम्रो कुरा उठाउनु भएको छ। एउटा व्यक्ति समाजमा कसरी प्रतिष्ठित भएर बाँच्ने कुरा त यो हो नि त। समाजलाई कसरी सभ्य बनाउने नैतिकताको कुरा हुन सक्छ। यो त भन्नु कुरा त नैतिकताको प्रश्न हो नि त। हो, अब त्यो नैतिक अघि हाम्रो यसै क्याजुअली गफ गर्दाखेरि मलाई चाहिँ नेपाल मैले थाहा पाएपछिको यो शिक्षा प्रणालीमा चेन्ज भएको 2टा सब्जेक्टबाट चाहिँ मलाई एकदमै चित्त बुझेको छैन कि। 1995मा वा 1996मा संस्कृत हटाइयो र सायद त्यही नै कालखण्डमा नैतिक शिक्षा पनि हटाइयो। यो 2टालाई चाहिँ नि सामन्ती शिक्षा भनेर हटाइएको हो जस्तो लाग्छ मलाई। तर संस्कृतबाट मैले के सिक्थेँ भने मैले 2-3 वर्ष मात्र पढ्न पाएँ, श्लोक सिक्थेँ र त्यो श्लोकबाट चाहिँ नि मैले त्यो श्लोकको चाहिँ भाव बुझ्थेँ र त्यसबाट मैले चाहिँ नि मेरो आफ्नो क्यारेक्टर बिल्ड गर्थेँ हैन। जब संस्कृतको त्यो श्लोक बन्द भयो आजको दिनमा मैले धार्मिक ग्रन्थ कुनै पनि संस्कृतको श्लोक पढ्न सक्दिनँ। त्यो नगर्न पाएको छैन। मलाई राम्रो र नराम्रो, एथिकल र अनएथिकल, लिगल र इलिगल त संविधानले बुझाइदियो, तर एथिकल र अनएथिकल कुरा चाहिँ नैतिक र अनैतिक कुरा के हो बुझाउन सकेन। अब हजुर, म एकदमै पछाडि परिसकेँ। आजको दिनमा मलाई चाहिँ नि पाप र पुण्य भनेको के हो भने छुट्याउन गाह्रो भइसक्यो। झुट र साँचो भनेको के हो छुट्याउन गाह्रो भइसक्यो। र त्यो सँगसँगै नैतिक शिक्षा जब बन्द गर्दै नैतिक शिक्षामा चाहिँ नि एउटा समाजमा एउटा नैतिकवान आचरण लिएर कसरी बाँच्ने एउटा युवाले एउटा नागरिकले भनेर भन्नुपर्ने जुन चाहिँ हामीलाई दिनुपर्ने शिक्षा त्यो बच्चामा मेरो दिमागमा त्यो छिरेको भए आज म सायद योभन्दा अझै नैतिक हुन्थेँ कि, म अझै कम झुटो बोल्थेँ कि, म अझै राम्रो काम मात्र गर्थेँ कि भन्ने चाहिँ त्यो मनमा खड्की लाग्छ कि। पाप डरको एउटा त हुन्छ नि त, मान्छेलाई बाँच्छ नि त होइन। धर्म संस्कार नैतिकताले त के गर्नुहुन्छ के गर्नु हुँदैन सिकाउँथ्यो नि। म बच्चा हुँदाखेरि सायद सबैभन्दा ठुलो गाली चाहिँ नि यो त घुसिया हो भन्ने हुन्थ्यो।
समाजमा हजुर सबभन्दा ठुलो गाली कसैलाई गर्नु घुसिया पर्यो त्यो त घुसिया हो हुन्थ्यो भने आजको दिनमा नलिने नदिने सायद कोही पनि छैन होला। मैले अस्ति एउटा टक प्रोग्राममा सोधेको थिएँ तिमीहरूले कहिले अनैतिक तरिकाबाट पैसा लिएको वा दिएको छौ भनेर भन्दाखेरि अधिकांशले दिन परेको छ लिन परेको छ भनेको छ। नैतिकता नै भएन खडेरी लाग्यो नैतिकताको हैन यो दुईटा चाहिँ नि बेकार यो कुनै यो आस्थालाई यो पोलिटिकल आस्थालाई पूर्ण गर्नको लागि यो दुईटा सब्जेक्ट चाहिँ हटाइयो तर त्यसबाट चाहिँ आज समाज यहाँ पुग्यो के यो समाज यहाँ पुगेपछि चाहिँ नि सायद अझै धेरै नै समय लाग्छ होला हामी फेरि नैतिकतामा फर्किन वा फर्किनै नसक्ने सिचुएसन पनि हुन सक्छ। भन्छ समाज कता जाँदैछ त अब एकदमै क्यापिटलिस्टिक समाज हुँदैछ जहाँ चाहिँ नि मलाई जे कस्तो लाग्छ भने देश विकास हुन्छ अर्थतन्त्रको हिसाबले पुँजीवादतर्फ उन्मुख हुँदैछ तर समाजको तर्फबाट चाहिँ नि भोलिको दिनमा कसैको बाउआमा बिरामी भएको छ भने बच्चा बच्चीले बरु एक झुन्डा फुल पठाइदिन्छ तर बिल तिर्ने कुरा नगर्न सक्छ भेट्न पनि जाँदैन उसले हस्पिटलसम्म लाँदैन। सामाजिक मर्म मूल्य मान्यता सम्मान एउटा सामाजिकमा आफ्नो आमा बुवालाई सम्मान गर्छौँ हामी ज्येष्ठ नागरिक कुरा हुन्छ सानोलाई माया गर्नुपर्छ सिकाउनुपर्छ भन्ने कुरा थियो नि त संस्कार त्यो मासिँदै जाने भयो नि त। त्यो त सायद मासिने क्रममै छ अहिले र बचाउनको लागि केही व्यक्तिहरूले चाहिँ प्रयत्न गरिराख्नु भएको हुन्छ। मैले मोटिभेसन स्पिचहरू सुनिराख्दाखेरि उहाँहरूले चाहिँ नि आफू अर्थतन्त्रबाट वा आफ्नो चाहिँ नि पैसाबाट मात्र माथि जाने होइन कि आफू राम्रो मान्छे कसरी बन्ने भनेर उहाँहरूले मेसेज दिइराख्नु भएको छ र त्यो मेसेजबाट पनि प्रेरित हुने असल आचरण कसरी बनाउने भन्ने कुरा हैन त्यो पनि भइराकै छ। त्यसबाट पनि सायद केही फरक आउला तर अर्को मलाई विश्वास के लाग्छ भने जे कुरा पनि एकदमै वर्स्ट केसमा पुगेपछि अनि बल्ल त्यसलाई राम्रो बनाउन पनि सकिन्छ जस्तो लाग्छ। जब एकदमै खडेरी नै लागेपछि अनि नयाँ आइडिया आउँछ नयाँ सोच आउँछ नयाँ कुराको जन्म हुन्छ अनि त्यसपछि होइन अब हामी फेरि यो बाटो जाउँ भनेर पनि नैतिकताको पाटामा चाहिँ त्यो पनि हुन्छ होला। तर समाजमा बसेका मान्छेले कुरा त सोचे जस्तो देखिया छैन चिन्तामा गरे नि देखिया छैन। विज्ञहरू बुद्धिजीवीहरू नागरिक अगुवाहरू त समाजमै बस्नुहुन्छ। यो चाहिँ मेरो एकदमै नितान्त पर्सनल पोइन्ट अफ भ्यू हो। एउटा व्यक्तिलाई चाहिँ नि चारवटा शास्त्र र दुईटा नीतिले चाहिँ गाइड गर्ने कुरा हो। सबभन्दा पहिला उसले अर्थशास्त्र बुझ्नु पर्यो। अर्थ भनेपछि उसलाई मलाई पैसा कमाउनु छ किन मलाई पैसाबाट बाँच्नु छ भनेर त्यहाँबाट आफ्नो सुरक्षाको लागि अब म सुरक्षाको लागि मलाई घर चाहियो मेरो यो सुरक्षाको प्यारामिटर छ ढोकामा चुकुल चाहियो जस्ता कुरा देशले पनि यही नै गर्ने हो। त्यसपछि समाज बुझ्नु पर्यो म यो समाजमा छु यो समाजमा मैले गर्नु हुने कुरा यो हो नहुने कुरा यो हो बुझ्नु पर्यो र त्यसपछि धर्म बुझ्नु पर्यो। धर्म भनेको चाहिँ नि यी चारवटा कुराले मान्छेलाई गाइड गर्छ अगाडि बढ्नको लागि। यो शास्त्र चारवटा शास्त्र चाहिँ बुझ्नुपर्ने छ। त्यसपछि राजनीति र कूटनीति बुझ्नुपर्छ राजनीति के भइरहेछ र कूटनीति भनेको मैले अर्को व्यक्तिसँग कसरी डिल गर्छु मैले समाजसँग कसरी डिल गर्छु बुझ्नुपर्ने। हाम्रो देश पनि यो चारैवटामा चाहिँ अल्झिएको छ भनौँ न बेरिएकै छ। त्यो चारवटा खुट्टा माथि बसेको र दुईटा शास्त्रले त्यसलाई अगाडि बढाउने चक्का हुनुपर्ने थियो। तर नेपालमा चाहिँ के छ भन्दाखेरि राजनीति बिचमा बस्थ्यो अरू सबै चाहिँ राजनीतिको पूरक भइदियो। व्यक्ति भनेर माइक्रो लेभलमा र माइक्रो लेभल देशमा पनि त्यही नै भइरहेछ। सो मैले आज केही गर्नु अगाडि सबैभन्दा पहिला मैले सोध्नुपर्ने प्रश्न चाहिँ के भन्दाखेरि यसलाई नेपालको राजनीतिले मद्दत गर्छ वा गर्दैन वा कुनै राजनीतिक दल वा कुनै राजनीतिक आस्थालाई यसले सपोर्ट गर्छ वा गर्दैन। म कुनै राजनीति पार्टीसँग आबद्ध भयो भने मलाई सजिलो हुन्छ वा हुँदैन। त्यही कारण राजनीतिलाई सबैभन्दा बिचमा राखेर अरू सबैलाई पूरक बनाइदिएपछि के भयो भन्दा राजनीति हाबी भयो। त्यही कारण युवा कहाँ लाग्यो झन्डा र डन्डा बोक्न लाग्यो बाध्य भयो युवाहरू त। अनि उहाँले के सोच्नुहुन्छ म यो आज राजनीतिक व्यक्तिसँग नजिक भयो भने मलाई सायद कुनै काममा चाहिँ उहाँले लगाइदिनुहुन्छ होला भनेर। जुनै पनि बिजनेस हाउसले चाहिँ कमजोर देख्नुभयो क्या आफूलाई राजनीतिसँग जोड्नु भयो कि उहाँले। हजुर अनि राजनीतिले नै सबै कुरालाई कन्ट्रोल गरिदिनु भयो जबकि सबै कुराले राजनीतिलाई कन्ट्रोल गर्नुपर्ने कूटनीतिलाई कन्ट्रोल गर्नुपर्ने। विदेशतिर चाहिँ नि अलि उल्टो भयो है हाम्रो पोलिसी हजुर पोलिसी बनाउने काम राजनीतिक हो तर त्यो पोलिसीमा चल्ने त अरू सबै कुरा अङ्गहरूको कुरा हो नि त। तर यहाँ चाहिँ नि पोलिसी होइन कि राजनीतिले सबै चलाउन थालेपछि अनि युवाहरूमा सायद अलिकति निराश पनि भएको होला। तर त्यो भन्दै पनि राजनीतिक पार्टीमा पनि
सायद केही युवा साथीहरू चाहिँ अगाडि बढ्दै हुनुहुन्छ र उहाँहरू चाहिँ नयाँ भिजनमा त्यही पार्टी पुरानै पार्टीमा नयाँ सोच लिएर अगाडि बढेपछि माथिल्लो तहको व्यक्तिहरूले पनि उहाँहरूको कुरा सुन्दै जानुहुन्छ र परिवर्तन चाहिँ आउँदै गइरहेछ। 5-6 वर्ष अगाडिको राजनीतिक पृष्ठभूमि वा 10 वर्ष अगाडिको जुन चाहिँ हाम्रो देशको राजनीतिक पृष्ठभूमि थियो आज त्यो छैन। फरक छ त्यसमा त के सोच्न शक्तिमा नि फरक भएको छ। त्यो चाहिँ भयो। मान्छेले पनि धेरै कुराहरू बुझिसकेका छन्। राजनीति चाहिँ यो तरिकाले गर्नुपर्ने रहेछ भन्ने कुरा बुझेको छ। कस्तो हुनु पर्ला राजनीति देशको अब जसले सबै वर्गलाई समेट्न सक्छ? त्यो चाहिँ मलाई सायद थाहा छैन होला। म तपाईँको बुझाइ त हुन्छ नि यस्तो भयो भने चाहिँ हामीले सोचेका सुखी नेपाली समृद्ध नेपाल विकासमुखी राजनीति नै छ नेपालमा। तर विकास के को कस्टमा यो डेभलपमेन्टमा चाहिँ नि एउटा सस्टेनेबल डेभलपमेन्ट भन्ने शब्द छ कि नेपालमा भोलि सबै ड्रग्सलाई लिगलाइज गरिदियो भने हो विकास हुन्छ, धेरै पर्यटक आउँछ, तर त्यसले समाजमा हुने के असरहरू नकारात्मक असरहरू पनि त छन्। त्यही कारण हामीले चाहिँ विकासलाई नै विकास गर्नको लागि सबै कुरा मास्नुपर्छ भनेर चाहिँ म चाहिँ सोच्दिनँ। म चाहिँ मासिएको देख्नु भएको छ तपाईँले? केही न केही ठाउँमा त छ नि। भोलिको दिनमा सायद हाम्रो ठुलो एउटा एयरपोर्ट बन्दाखेरि 20 लाखवटा रुख काटिन्छ होला होइन? त्यसको अल्टरनेटिभ केही छ कि? बरु 12 लाख मात्र काटिने अरू कुनै अल्टरनेटिभ छ कि? सोच्नुपर्ने त्यो ठाउँमा हो। विकासलाई म विकास विरोधी होइन, विकास गर्नुपर्छ, तर त्यो विकासको गर्ने क्रममा चाहिँ नि अरू कुराहरूलाई सकेसम्म जोगाएर गर्नु पर्यो। मन्दिर फोडेर ऐतिहासिक कुराहरू मठ मन्दिर चाहिँ मास्नु भएन, समाज संरक्षण गर्नु पर्यो, समाजलाई चाहिँ जोगाउनु पर्यो। सबै कुरालाई चाहिँ सकेसम्म कम सडक बनाउनु नाममा चाहिँ घरहरू भत्काउनु भएन। यो त देखिया छ नि। बरु त्यो सडक पहिला जत्रो सडक थियो त्यसलाई फोडेर ठुलो बनाउनुको सट्टा मास ट्रान्जिट लिएर आएको भए त्यत्रै बाटोमा नि पुग्थ्यो होला। युरोपमा त योभन्दा सानो बाटोमा मजाले चलेका छ। वा हामी जनताले नै एकजना एक ठाउँबाट अर्को ठाउँ जानको लागि चाहिँ नि 4 मिटर लामो गाडी लिएर चाहिँ एक्लै हिँड्नु पर्ने जरुरी पनि त छैन। त्यो गाडीमा अरू 3 जना अट्थ्यो होला। सो यसरी पनि सोचौँ, त्यसो गर्दै गयो भने चाहिँ नि केही न केही परिवर्तन आउँछ। तर मलाई विकास गर्दाखेरि अरू मासेर विकास गर्छु भन्ने परिपाटी चाइनामा चाहिँ त्यही भयो। कल्चरल रेभोल्युसन भयो, कल्चर बिग्रियो, त्यसमा चाहिँ नि धेरै पुराना उहाँहरूको आफ्नो बिल्डिङहरू भत्काउनु भयो र राम्रो विकास भयो। तर आज फर्केर हेर्दाखेरि अब ट्रेडिसनहरू चाहिँ मासिएको देखियो नि त उहाँहरूले। नेपालमा गर्दाखेरि कुराहरू हराए, मासिए। हामी चाहिँ त्यो बचाएर कसरी विकास गर्न सक्छौँ त्यो सोच्नुपर्ने हुन्छ। जस्तो देश सम्पन्न शक्तिशाली हुनको लागि चाहिँ अस्त्रहरू के हुनु पर्ला? देश सम्पन्न हुनको लागि शक्तिशाली कमजोर भयो भन्ने कुरा पनि आइरहेछ कि यो बाँकी मुखबाट सुनिरहेको छु कि यो कुराहरू पनि। पोलिटिक्समा चाहिँ नि मलाई जहाँसम्म लाग्छ कुनै पनि एउटा देशले युनिटी राख्नको लागि कि कमन आइडेन्टिटी कि कमन एनिमी भने हामी सबैको एउटा पहिचान हुनु पर्यो आइडेन्टिटीको लागि, होइन पनि एनिमी कि दुश्मन हुनु पर्यो है। हामीले यो दुईटै खेलाउँछौँ नेपालमा। कुनै एउटा मित्र राष्ट्रलाई केही समयको लागि हाम्रो दुश्मन बनाइदिन्छौँ, सब नेपाली एकजुट हुन्छ। जस्तो अस्ति नै कालापानी फुलेको विषयमा, नक्साको विषयमा त हैन सबै पोलिटिकल पार्टी एकजुट भयो किन एउटा कमन एनिमी देखायो। तर त्यो छिडेक हुन्छ कि टेबलमा पुग्न सकेन नि त्यो इस्यु त। हामीले नक्सा सार्वजनिक गर्यौँ, एउटा बाहिर ल्यायौँ, तर भारतसँग त हामीले त्यो जग्गा फिर्ता ल्याउन टेबल टक गर्न सक्नु पर्थ्यो नि त। सो त्यो कमन एनिमी चाहिँ नि छिडेक मात्रै हो। हामीले कमन आइडेन्टिटी क्रिएट गर्नुपर्छ। हामी सबै नेपाली हुनुपर्छ। यहाँ आफ्नो फाइदाको लागि केही व्यक्तिहरूले चाहिँ नेपालमा चाहिँ नि धेरैवटा यो युनिटी नहुने, डिभाइड गर्ने आइडियोलोजीहरू अगाडि सार्दै जानुभयो। टुक्र्याउने भन्नु न, टुक्रिने, विभाजित हुने, त्यो गर्दाखेरि चाहिँ त्यसको असर देखिया हो। त्यसो भए तपाईँ आफै विचार गर्नु, 20 वर्ष अगाडि 25 वर्ष अगाडिको समाज र आजको समाज मात्रै हो, अर्थतन्त्र विकास सबै छोड्नु, समाज कतिको फरक छ त। पहिला हामीले कुरा गर्दाखेरि त्यो बेलाको हाम्रो विभाजन के थियो भने यो पूर्वेली, पश्चिमेली, काठमाडौँको, हिमाली, मधेसको, तराईको त्यति थियो भने आज तराईभित्र पनि त्यत्तिकै फुट, हिमालमा पनि त्यत्तिकै फुट, पूर्वमा पनि त्यत्तिकै फुट, पश्चिमको पनि त्यत्तिकै फुट। त्यो असर देखिया छ।
त्यो असर भएपछि कस्तो भयो भने मलाई कसैसँग काम गर्नु छ भने मैले चाहिँ यो मान्छेसँग मेरो कमन के छ त खोज्छु। स्वार्थ जन्मियो भन्नु न। अनि त्यो गरिदिएपछि देश विकास भन्दा पनि त्यो समाजभित्र चाहिँ नि फुट र लडाइँ भइरहेको छ। हामी एउटा साझा फुलबारी हुनुपर्ने ठाउँमा चाहिँ नि अब हामी नेपाल साझा फुलबारी बहुजाति बहुभाषी भनेर हामी परिभाषित गर्छौँ, बुझ्छौँ पनि, 4 वर्ण र 36 जातको भन्छौँ। अब त्यो सूत्रमा छैन, त्यो एउटा मालामा छैनौँ हामी त्यसो भए नेपालीहरू गाँसिएर एकतामा। अब तपाईको आफ्नो कि भूगोलिक पहिचानमा जानुभयो कि तपाईँ भाषिक पहिचानमा जानुभयो कि तपाईँ आफ्नो जातको कुरा पनि आउँछ, धार्मिक कि जातीय पहिचानमा जानुभयो। त्यो गरिदिएपछि यदि कुनै एक जातले चाहिँ नि होइन यो नमान्ने, हामी सबै बराबर मिलेर अगाडि बढौँ, हामी एउटा युनिफाइड नेपाल हो भन्दै अर्को कुनै जातले चाहिँ नि उहाँहरूलाई आक्षेप लगाउँदै जानुभयो भने नचाहँदै पनि यो मान्छेहरू पनि विभाजित भएर फेरि सङ्घर्षमा जान सक्नुहुन्छ। हजुर, जस्तै सायद 20 त होइन होला 12-15 वर्ष अगाडि जब यो जातीय राजनीति सुरु गरिदियो त्यसपछि चाहिँ नि पहिला जातको राजनीति नगर्ने जातहरू पनि आफ्नो जात संरक्षण गर्नको लागि केही न केही सङ्गठन गठन गर्न थाले। झडप पनि भयो नि त। हैन, अधिकार त माग्नु पर्छ, जातको होला सबै कुरा हुन सक्छ, तर यो द्वन्द्व गर्नु त जरुरत छैन नि त। यो त असमानता झन् समाजलाई उशृङ्खलतिर लग्यो। हजुर, अब हामीले गर्नुपर्ने चाहिँ के भन्दाखेरि आफ्नो जातको इज्जत गर्ने, संरक्षण गर्ने, भाषाको संरक्षण गर्ने, धर्मको संरक्षण गर्ने र आफ्नो छेउछाउमा भएको सबै जातहरूलाई पनि सम्मान गर्ने र हामी सबै नेपाली हौ है भनेर भन्नु पर्यो। हजुर हजुर, त्यो छैन, त्यसो भए त्यो भइरहेको छैन र यही कुरा यो हुँदै चाहिँ नि विदेशी हरूले चाहिँ नि हानेकै सबभन्दा पहिला हाम्रो सोसाइटीमै छ। सोसाइटी विभाजित गर्नको लागि यहाँनिर पैसा तिरेर हुन्छ कि के गरेर हुन्छ, यो समाजलाई विभाजित गराउनको लागि केही तत्त्वहरू लागेको हुनुपर्छ नेपालमा। त्यो विदेशीको आँखा चाहिँ समाजप्रति अहिले केन्द्रित छ। मलाई के लाग्छ भने सबैभन्दा पहिला एउटा देशलाई चाहिँ नि आफ्नो अधीनमा लिएर जानको लागि जुन चाहिँ पहिलाको साम्राज्यवादमा चाहिँ नि डिभाइड गर्नु पर्थ्यो कि भने फुटाउनु पर्ने। अब अहिले आएर भौगोलिक साम्राज्यवाद त नहोला, तर बौद्धिक साम्राज्यवाद वा राजनीति पनि फुटायो नि त। सबै देश हामीले डिभाइड नेपाललाई यति फ्रेगमेन्टमा गऱ्यौँ कि आज कुनै एक जमाना थियो जब चाहिँ नि मलाई जहाँसम्म लाग्छ मधेसमा प्रतिबन्धित पार्टीहरू नै 120 वटा थिए हो कि 129 वटा पनि थियो, धेरै पार्टीहरू त जन्मे नि। अनि त्यसपछि फेरि मर्ज हुँदै स्टेबल भयो, 2-3 वटा मात्र प्रमिनेन्ट पार्टी भयो, अब फेरि फुट्न थालिन्छ हैन। त्यो त असर देखिएको छ। अनि त्योपछि के हुन्छ, देश चाहिँ अनस्टेबल हुन्छ। अनस्टेबल भएपछि जसलाई चाहिँ नेपालमा आँखा गाडेर बस्नु छ उहाँहरूले अझै पनि चलखेल गर्न सक्नुहुन्छ। अनि समाजमा पनि त्यही हो, पोलिटिकल पार्टी भन्दा समाजमा पनि त्यही हो। जब एउटा समाज मिलेर बसेको गाउँलाई चाहिँ नि तिमीहरू यो तिमीहरू त्यो भनिदिएपछि अनि उनीहरू आफै कन्सियसली चाहिँ नि हो त नि है उहाँ र म त फरक रहेछु र हाम्रो फरक के हो भनेर लड्न थाल्ने। अनि हजुर, अब लड्नु पर्यो। अनि त्यो गरेपछि नभएको त्यो हलो अड्काएर चाहिँ नि गोरु पिट्ने कुरा हुन सुरु गर्छ। अब मेरो आह्वान युवालाई चाहिँ के हो भन्दाखेरि पहिलो नेपाली हुँ म भनेर सोचौँ, नेपालको लागि केही गरौँ भनेर सोचौँ र त्यो गर्दा गर्दै आफ्नो जात, आफ्नो भाषा, आफ्नो संस्कृति, आफ्नो छिमेकी, आफ्नो बस्ने गाउँ ठाउँलाई पनि सम्मान गरेर अगाडि बढ्यो भने चाहिँ नि सायद नेपाल अरू देशभन्दा पछाडि पर्दैन होला। तर यदि तपाईँहरू चाहिँ युवाको पनि सम्मान हुन सक्छ हैन, यो तपाईँहरू चाहिँ नि होइन म यो हुँ त त्यो होस् भनेर लाग्नु भयो भने चाहिँ अलिक गाह्रै हुन्छ देश विकासको लागि, गरी खाने गाह्रै हुन्छ नि हैन त। अब देशमा आर्थिक पाटोलाई म केलाउँछु, सामाजिक पाटो हामीले केलायौँ हैन, देशको परिस्थिति पनि केलायौँ। अब यो आर्थिक पाटोमा हेर्ने भने युवाहरूको सहभागिता चाहिँ कस्तो देख्नुहुन्छ? हामी एकदमै ट्रेडिसनल माइन्डसेटका छौँ। मैले अघि भने हामी समाजकै हिसाब गऱ्यो भने पनि कुनै एउटा ठुलो नेपालको अर्गनाइजेसन चाहिँ नि अति वृद्ध नभएसम्म चाहिँ नि एउटा बाउले छोरालाई त्यो सम्पत्ति हस्तान्तरण नगर्ने, हजुर कम्पनी हस्तान्तरण गर्दैन। र अर्को एउटा नराम्रो चाहिँ के छ भन्दाखेरि सायद आफ्नो छोरा राम्रो होला तर उहाँभन्दा राम्रो मान्छेलाई लिएर आएर चाहिँ म कम्पनी चलाउन दिन्छु बरु बोर्डमा राख्छु भनेर त्यो सोच अहिलेसम्म आएको छैन।
त्यही कारण धेरैवटा कम्पनीहरू चाहिँ अझै पनि त्यो साउजी कम्पनी नै छ क्या। साउजीले पहिला जसरी एउटा पसल चलाउँथ्यो त्यसरी नै चलिरहेको कम्पनीहरू धेरै नै छ। यदि सकिन्छ भने राम्रो राम्रो व्यक्तिहरू युवा नै भन्नु पर्दैन। मैले अघि पनि भने मेरो मतभेद चाहिँ नि युवाले नै अपर्च्युनिटी पाउनुपर्छ होइन, युवाले पनि पाउनुपर्छ। राम्रो युवा पनि होला वा कोही अरू व्यक्तिलाई पनि मेरो छोरा मेरो भतिजलाई म हाकिम बनाउँछु र त्यसको मुनि ल्याएर राख्छु भन्ने परिपाटी चेन्ज हुने हो भने कुनै पनि एउटा अर्गनाइजेसनमा चाहिँ विदेशहरूमा जस्तो कुनै एउटा मान्छेले गएर सक्ने भन्दा बढ्ता मेहनत गर्न सुरु गर्छ, किनभने उसलाई थाहा छ कि त्यो ठाउँ जहाँ चाहिँ अहिले हाकिम साहब बसेको छ म त्यहाँसम्म पुग्न सक्छु भनेर। नत्र चाहिँ म जति मेहनत गरे पनि हुने हो, म यो ठाउँभन्दा माथि जाँदिनँ, म किन मेहनत गरौँ भनेर आफैलाई पछाडि धकाल्ने युवाहरू पनि देखिन्छ। त्यो चाहिँ नि हामीले सायद अब फ्यामिली ओन बिजनेसेसहरूमा पनि फ्यामिलीभन्दा बाहिरको मान्छे लिएर आएर चाहिँ प्रपर मान्छे लिएर आएर काम गर्ने वातावरण चाहिँ दिनुपर्ने हुन्छ। त्यो सँगसँगै युवाले चाहिँ नि जागिरै खानुपर्छ भन्ने जरुरी चाहिँ छैन अब होइन। आजको दिनमा चाहिँ नि म केही गर्छु भनेर सानो लगानी, सानो पुँजी र थोरै सिपबाट पनि केही न केही अगाडि बढाउन चाहिँ सकिन्छ। समाजमा आजको दिनसम्म पनि डाक्टर साहब, इन्जिनियर साहब बनाउनलाई बाउआमाले प्रेसर दिने जुन चाहिँ नि परिपाटी थियो त्यो परिपाटी पनि बिस्तारै बदलिँदै गएको छ, तर त्यो अझै छिटो बदलिनुपर्छ। तिमीलाई के गर्नु मन छ? किसानै बनाउँछु मेरो छोरालाई भन्न सक्नु पर्यो। गाई बस्तु पाल्न लगाउने म कृषक बनाउँछु तर म जस्तो कृषक होइन, तिमी मभन्दा राम्रो कृषक बनाउँछु भनेर पैसाको मैले कृषक बनाउँछु भन्न सक्नु पर्यो। त्यो सक्नु पर्यो। तिमीलाई फोटोग्राफी मनपर्छ, फोटो खिच्न मनपर्छ, ल तिमी फोटोग्राफर बन नि त भन्नु पर्यो। समाज बाउआमाले म इज्जत गर्छु तिम्रो पेसालाई भनेपछि लगानी गरिदिन्छु भन्नु पर्यो। भनेपछि धेरै राम्रो हुन्छ। तर हामीले चाहिँ के गर्छ नि, सम्भावना त दैलोमा हुन सक्छ नि, त्यति भयो भने सपोर्ट पाइयो भने त। यो बेला सपोर्ट नपाओ कि जस्तो पनि देखिन्छ के, गाइडेन्स नपाओ हो हामीले। र युवाले चाहिँ नि अझै पनि आफ्नो परिवारमा आफ्नो मान्यजन प्रति चाहिँ नि आफ्नो भाव खुलेर बोल्न नसक्ने एउटा परिपाटी पनि डराउँछ। परिवारले जे भन्यो त्यहीसँग हिँड्नुपर्ने, आफ्नो चाहना चाहिँ आफ्नो प्रतिभा क्षमता चाहिँ नदेखाउने भन्न डराउने पनि छ। बिस्तारै त्यतापट्टि चाहिँ नि म गर्छु भनेर ढिप्पी लगाउने होइन, म यो कारणले यो काम गर्छु, यसबाट मेरो भविष्य यस्तो हुन्छ भन्यो भने सायद अभिभावकहरूले चाहिँ नि सपोर्ट पनि गर्नुहुन्छ होला। मैले देखेको छु 1-2जना जसले चाहिँ 15-20 दिन 1 महिना लगाएर बाउआमालाई बुझाएर अनअर्थोडक्स यो जुन चाहिँ नि हामीले सधैँ देखिरहेको कि नदेखेको पेसाहरू अपनाएर अगाडि बढ्नु पनि भएको छ। त्यो चाहिँ गर्नुपर्छ। यहाँले चाहिँ आफ्नो परिवारबाट कतिको सपोर्ट साथ पाउनु भएको छ? केही गर्छु केही मलाई चाहिँ एकदमै मेरो बुवाकै पेसामा जाने इच्छा थियो। उहाँले त्यो त मैले 7 पुस्ता हो अब पर्दैन भनेर रोक्या हो। त्यसपछि चाहिँ नि मैले जब नयाँ कुरा केही गर्दाखेरि उहाँहरू एकदम क्रिटिकल हुनुहुन्छ, किन यो कसरी चल्छ भनेर एकदमै क्रिटिसाइज गर्नुहुन्छ। सायद त्यो मेरै राम्रोलाई पनि हुनसक्छ, अरू उहाँहरूले नबुझेर पनि हुनसक्छ। र म त्यति राम्रो कम्युनिकेटर चाहिँ होइन, मैले त्यति राम्रोसँग बुझाउन सक्दिनँ। राम्रै गरिरहनु भएको छ तपाईँले त। एउटा देशमा असीमान सिंह बस्नेत नचिने त कोही पनि छैन, एउटा फर्कै मार्नु भएको छ नि त। मलाई थोरै मान्छेले चिन्ला तर यो नाम चिन्नु पनि ठुलो कुरा हो नि त। तपाईँले यो नामलाई त स्थापित गरिरहनु भएको छ नि आफ्नो पेसाबाट। हजुर अब त्यो चाहिँ मैले घरमा चाहिँ बिस्तारै बुझाउँछु के हो यो, मैले के गरिरहेको छु, किन गरिरहेको छु। सुरुमा त कठिन थियो होला है तपाईँलाई? सुरुमा त हरेक दिन चाहिँ नि मैले बुझाउनै गाह्रो भएको थियो। यो गरे कहाँ हुन्छ, यसरी हुँदैन, यो हुँदैन गर्नै मिल्दैन हैन। तर बिस्तारै कम्युनिकेट गर्न सुरु गरेपछि चाहिँ बुझ्दै चाहिँ गइबक्स्या छ। तर त्यो कतिसम्म पुग्छ त्यो थाहा नै भएन। अहिले सजिलो छ कि छैन तपाईँलाई? सुरुको जतिकै अप्ठ्यारो छ अथवा सजिलो छ गरी खानलाई आफ्नो पेसाप्रति? अहिले पनि म त छोरा नै आरोपहरू लान्छौँहरू लाग्छ। म यो गर्न मलाई अब यो बाहेक यो गर्न मन छ भने पनि किन एउटा गरिरहेको छ त्यही गर्न भन्ने चाहिँ हुन्छ। तर उहाँहरूको जेनेरेसनमा उहाँहरू जसरी हुर्केर आइबक्सेको थियो त्यो हिसाबले चाहिँ नि गरेन भन्ने होला नि त दुखाइ छ हैन। मलाई चाहिँ उहाँहरूले त्यो नबुझ्नु चाहिँ उहाँहरूको प्रब्लम होइन, त्यो चाहिँ नि जेनेरेसन ग्याप पनि हो। र मैले आज जति बुझेको छु
त्यति चाहिँ नि मेरो बच्चा बच्चीको लाइफलाई चाहिँ नि पुग्दैन जस्तो पनि लाग्छ। अब त्यो चाहिँ नयाँ नयाँ कुराहरू त हामीले नै भित्राउने हो नि त होइन। तपाईँ नयाँ काम गरे जस्तो लाग्दैन? नेपालमा त थिएन नि त यो काम त, यो त नयाँ नै हो र त्यसमा पनि जनताले धेरै सुविधा पाएका छन् है। म पनि एउटा नागरिकै हो होइन, त्यो प्रयोगमा चाहिँ धेरै आएको छ कि। हजुर, नयाँ त होइन यो काम, यो त विदेशमा धेरै ठाउँमा भएको थियो, नेपालमा देशको लागि चाहिँ हजुर नेपालमा पनि केही उसबाट सुरु चाहिँ भएको हो, तर त्यसलाई व्यवस्थित तरिकाले सबैमा पुग्ने गरेर चाहिँ हामीले सुरु गर्यो र हामीले सायद जनतालाई केही न केही राहत र केही न केही विश्वास चाहिँ दिन सक्यो कि नेपालमा पनि केही न केही गर्न सकिन्छ भनेर। त्यो कुरामा चाहिँ नि मलाई मेरो टिम जो टिमले सपोर्ट गर्नुभयो उहाँहरू प्रति चाहिँ एकदमै गर्व छ, विश्वास गरेर। तपाईले यो सोच चाहिँ बाहिरबाट सिकेर गर्नुभयो हो अथवा नेपालमै यो गरेपछि चाहिँ केही हुन्छ कि यस्तै टाइपको भनेर चाहिँ मैले अलि अगाडिबाट सोचेको थिएँ, तर यो कम्पनी होइन अरू कम्पनीको लागि। अनि त्यसपछि त्यो नभएपछि अब यसलाई अझै लोकलाइज कसरी गर्न सकिन्छ भन्ने कुरामा गर्दै गयौँ। यो त एभ्री डे चेन्ज हुँदै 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 आएको हो। यो ठ्याक्कै आज जे छ मैले त्यही सोचेको छ हुँदै होइन, यो चाहिँ बिस्तारै इभल्भ हुँदै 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 आयो र अझै भोलिको दिनमा पनि केही न केही यसलाई चाहिँ चेन्ज गर्दै गर्दै हामीले अझै राम्रो बनाउँदै लानु नै पर्छ, सायद लगिन्छ पनि होला। त्यही कारण यो नयाँ नवीन कसैले नगरेको कुरा चाहिँ हुँदै होइन। यो विदेश व्यवहारमा उतार्न त गाह्रो छ। हजुर, नेपालीलाई चाहिँ नि अन्जान व्यक्तिको पछाडि बसेर चढ्नुहोस्, यो सुरक्षित छ, यो छिटो छ, यो सस्तो छ भनेर बुझाउन चाहिँ एकदमै गाह्रो भएको। तर अहिले विश्वास गर्छन्, अब अहिले समाजै खोजिरहेका छन्। अब चाहिँ समाजै परिवर्तित भयो। हजुर हजुर, तपाईँहरू आइसकेपछि त धेरैको मुखबाट मैले सुनेको छु कति सजिलो भयो, धेरै मान्छेले सुखको अनुभूति गरिरहेका छन्। धन्यवाद त तपाईँ हुनुहुन्छ नि। धन्यवाद त समाजलाई दिनु पर्यो, किनभने समाजले चाहिँ नि आफू परिवर्तन गर्न रुचाएर परिवर्तित भएर यो विकास भयो। हजुर हजुर, हामीले विकास गरेर समाज परिवर्तन भएको छ। यस्तै खालको अन्य परिवर्तन के हुन सक्ला? जस्तो कि प्रत्यक्ष जनताले लाभ लिए नि त, हामी त लाभको कुरा गरिरहेछौँ। हजुर हजुर, अब यदि मैले नै फेरि अरू यस्तै केही गर्न चाहना त हुन सक्छ होला नि, म सायद नेपालको भूगोललाई सुहाउने नै हो भने चाहिँ म बिस्तारै एलपिजी ग्यास र पेट्रोलियम प्रडक्टहरू चाहिँ बन्द गराउँदै जान्थेँ होला। म सायद इन्डक्सन चुलो को चाहिँ नि केही गभर्मेन्टले नै त्यसलाई अगाडि पुस गर्ने बाटो बनाउँथ्यो होला। म सायद विद्युतीय गाडी विद्युतीय मोटरसाइकललाई प्रोत्साहन गर्दै जान्थ्यो होला, किनभने त्यसमा खपत हुने इन्धन चाहिँ नेपालले आफै बनाउँछ। त्यो शक्ति छ नि, हामीसँग गर्न सक्छौँ नि हैन। बोर्डर सिल हुँदैमा नेपालमा गाडी गुड्न बन्द हुँदैन थियो होला। त्यसपछि बोर्डर सिल हुँदैमा चाहिँ दाउरामा खाना पकाउनु पर्दैन थियो होला हामीलाई। अब सायद अर्को कुनै एउटा फड्को मार्न सक्छौँ, मार्न चाहन्छौँ भने चाहिँ इन्डक्सन चुलो र विद्युतीय गाडीमै गर्थ्यौँ होला। म विद्युतीय गाडी त सुरुवात भएको छ, केही व्यवसायहरूले सुरु गर्नु भएको छ, अनि तपाईँको सोच चाहिँ त्यो पनि छ। अब हजुर, अब हामीले बनाउनै नसक्यो भने पनि इम्पोर्टै गऱ्यो भने चलाउने प्रयोग मात्र गऱ्यो भने पनि सायद वर्षको करोडौँ विदेश जाने पैसा चाहिँ रोकिन्थ्यो होला। तर त्यो भन्दा भन्दै रोजगार पनि सिर्जना हुन्छ, सबैले काम पाउने भए देश समृद्ध अगाडि बढ्छ। हामीले चाहेको त त्यही हो नि, सुखी नेपाली समृद्ध नेपाल हो। तर त्यसको फेरि अर्को पाटो छ जुन चाहिँ नि जनताले सोच्नुहुन्न। तेलमा जति राजस्व उठ्छ नि, त्यो विद्युतीय गाडीबाट चाहिँ नि उहाँहरूले कहिले पनि त्यो राजस्व चलाउन पाउनुहुन्न। र देश पनि होइन, जस्तै मैले एउटा गाडी नेपालभित्रै भने सायद 200-250% हाराहारीमा करको चाहिँ दायरामा पर्छ। त्यसपछि तेलमा मैले आजीवन त्यो गाडी गुडुन्जेलसम्म किन्ने तेलमा पनि त्यति नै कर परिरहेछ। बिजुलीमा त्यतिको कर छैन, त्यो विद्युतीय गाडीमा त्यो कर छैन। गभर्मेन्टलाई त लङ टर्म मार पनि पर्छ त्यो हिसाबले, तर त्यसको केही न केही उपाय त होला जसले चाहिँ नि जनताले पनि जितोस्, गभर्मेन्टले पनि चाहे जति कर पाओस् भन्ने पनि त हुन्छ। त्यो चाहिँ हामी सोच्नुपर्ने नै हो। र जनताले पनि सोचाइमा अब स्तर उन्नति गर्नु पर्यो कि अलिक माथि एक लेभलले सोचिदिनु पर्यो, गर्न सक्छौँ हामी, गर्ने मान्छेलाई गर्न दिउँ भने साथ सपोर्ट पनि गर्नु पर्यो। जनताबाटै हुने कुरा हो यो चाहिँ। र जनतामा चाहिँ नि चाहे भने कुलमान घिसिङले गर्नुभयो त। हजुर,
केही समयको लागि त एउटा सुविधा पुग्यो, तपाईँले पनि गर्नुभयो। सबैको आफ्नो क्षेत्रको महत्त्व हुन्छ नि त। तपाईँबाट पनि केही सुविधा अहिले लिइरहेका छन् मानिसहरूले, त्यो पनि एउटा विकास हो नि त। त्यस्तै खालको अन्य विकास हामीले खोज्नु पर्यो, लगाउनु पर्यो। म गर्छु भनेर आँट सकिन्छ, आँट निकालेपछि हुन्छ। मलाई युवाले नै गर्छ भन्ने पनि होइन, नेपालमा सबैले गर्न सक्नुहुन्छ। संसारका एक दुईवटा यस्ता ब्रान्ड छन् जुन चाहिँ नि त्यो फाउन्डर जसले चाहिँ युवाले चाहिँ छिटो गर्न सक्छ, अलिक प्रभाव पर्छ भन्ने कुरा, जोस हुन्छ, अलिक प्रभाव पर्छ होइन भन्ने कुरा हो। र एउटा युवाले चाहिँ नि सायद अर्को 20 वर्ष 30 वर्षसम्म त्यही लेभलमा मेहनत गर्न सक्नुहुन्छ भने अलिक परिपक्व व्यक्तिले 5-6 वर्ष गरेपछि त्यो हस्तान्तरण गर्नुहुन्छ भन्ने फरक मात्रै हो। युवाले नै देश बनाउने चाहिँ होइन, युवाले पनि देश बनाउने। हस्, समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। थ्याङ्क यू सर। हजुर, आज हामीले कार्यक्रम विशेष संवादमा क्षेत्रीय निर्देशक पठाउका असिमान सिंह बस्नेतज्यूलाई निम्ताएका थियौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। बिजनेस प्लस टेलिभिजन HD हेर्दै गर्नुहोला। नमस्ते।